Designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862662558. नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तु र आयामहरूमा केन्द्रित रहेर विभिन्न अतिथिहरूसँग छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले पुँजी बजारको वर्तमान अवस्थाका विभिन्न आयामहरूमा केन्द्रित रहेर छलफल गर्नका लागि हाम्रो कार्यक्रममा अतिथिका रूपमा नेपालको पुँजी बजारलाई लामो समयदेखि अध्ययन विश्लेषण गर्दै आउनुभएका खारिएका लगानीकर्ता अझ उहाँलाई लगानीकर्ताका नेता भन्न पनि रुचाउँछु म। लगानीकर्ताहरूको ले सुरु गरेका विभिन्न मुभमेन्टहरूमा आन्दोलनहरूमा उहाँ सक्रिय रूपले सहभागिता जनाउँदै नेतृत्व गर्दै समेत आउनुभएको छ। आउनुहोस् कार्यक्रममा आजका मेरा अतिथि बजारका सक्रिय परिचित लगानीकर्ता एसपी चौलागाईलाई स्वागत गरौँ। एसपी सर, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद कृष्ण सर। आरामै हुनुहुन्छ सर? एकदम ठिकठाक छ। अब यो मौद्रिक नीतिपछि त बजारमा राम्रै मुभमेन्ट देखियो, यो मौद्रिक नीतिले के लगानीकर्ताहरूको मनोबल बढाएकै हो त? मौद्रिक नीतिले लगानीकर्ताहरूलाई नराम्रो गरेन, सबैभन्दा ठुलो कुरा त्यो। किन भन्दाखेरि अरू क्षेत्रलाई नराम्रो हुनु र मौद्रिक नीतिले स्टक मार्केटलाई चाहिँ नराम्रो नगर्नु अथवा नयाँ कुरा नआए तापनि, नयाँ कुरा नआएन, थोर बहुत आएको छ, केही रिल्याक्सेसन त दिएको छ, लगानीकर्ताले मागेअनुसार भएन होला ठुला लगानीकर्ताका लागि, तर साना लगानीकर्ताका लागि धेरै हदसम्म राम्रा कुराहरू आएछन्। जुन कुराहरू 25 लाखसम्मको वेटेज एभरेजको कुरा आइरहेछ, रिक्स वेटेजको कुरा आइरहेछ, त्यो लगानीकर्ताहरूका लागि स्वागत योग्य हो। र थोरै थोरै लोन भयो भने सबैले धान्न सक्ने हुन्छ र पेनिक पनि हुँदैन भन्ने खालको पनि एउटा जुन खालको निष्कर्ष राष्ट्र बैङ्कको छ, त्यसलाई पनि हामीले स्वागतै गर्नुपर्छ। त्यसले गर्दाखेरि अन्य लगानीका क्षेत्रहरू, व्यापार व्यवसायहरू कोरोनाबाट उठ्दै गरेको उद्योग धन्दा कल कारखानाहरू उत्पादन भएर पनि निर्यात अथवा तपाईँको चाहिँ त्यो अनुसारको मार्केटको विस्तार हुनका लागि समस्या, अनि अब तपाईँको नयाँ व्यवसायहरू ठप्प हुने, नयाँ उत्पादन गरेर पनि मार्केटको समस्या त्यो हुने स्थितिमा जुन किसिमको स्टक मार्केटलाई चाहिँ जुन विगतका यथावत विषयवस्तुहरू र अझ त्यसमा पनि केही हदसम्म सहजता ल्याउनु भनेको पुँजी बजारमा मौद्रिक नीतिले ल्याएको सकारात्मक पाटोको रूपमा लिन सकिन्छ। लगानी हाम्रो नेपालमा लगानीको दुई क्षेत्रहरू प्रमुख गरी निष्क्रिय रूपमा दुई क्षेत्रहरू देखिन्छ। मैले अब तपाईँको क्वेसनभन्दा बाहिर गएर भने एउटा तपाईँको घर जग्गा रियल इस्टेटको क्षेत्र जुन एकपटक लगानी गरेपछि एक दुई वर्षमा, दुई तिन वर्ष, तिन चार वर्षमा केही नगरिकन निष्क्रिय रूपमा डबल हुन्छ। अर्को स्टक मार्केट जसले लगानी गरेर बस्छ त्यसका लागि पनि निष्क्रिय रूपमै, किनभने यहाँ सक्रिय भइरहनु पर्दैन लगानी गर्नेका लागि, जो ट्रेडर छ उसका लागि सक्रिय हुनु पर्ला अथवा तपाईँको विभिन्न किसिमको अध्ययन अनुसन्धान विभिन्न दौडधुप पर्ला। त्यसले गर्दाखेरि दुई क्षेत्रहरू सहज रूपमा चाहिँ लगानीका क्षेत्र हुन्। जब रियल इस्टेटलाई टाइट गरियो, रिक्स वेटेजमा बढाउनेदेखि लिएर त्यसको पास गर्नेदेखि लिएर विभिन्न किसिमका जुन कर्जाको सीमाहरू जुन सङ्कुचन गरियो त्यो भनेको स्टक मार्केटका लागि एकदम राम्रो कुरा हो। अब थोरै तपाईँ यो विगतमा भर्खरै लगानीकर्ताहरूको जुन आन्दोलन भयो 10 दिनसम्म आमरण अनसनसम्मै भयो, त्यो आन्दोलनमा तपाईँ आफै पनि सक्रिय सहभागी हुनुहुन्थ्यो र त्यसपछि त्यो आन्दोलनको उपलब्धि स्वरूप बनेको कार्यान्वयन समिति भनेर जुन बनाइएको थियो त्यसको एउटा सदस्य पनि तपाईँ हुनुहुन्छ। सुरु सुरुमा त के हुँदैछ भनेर अलिअलि आएको थियो, आजभोलि त त्यो समिति पनि हरायो कि के भयो भने जस्तो भयो, यो के गर्दैछ समितिले, के हुँदैछ? 3 हप्ता लगभग हुन लाग्यो होला मिटिङ भएको छैन। यो बिचमा अघिल्लो हप्ता पनि मैले त्यहाँ सम्पर्क गरेको थिएँ, अनि हाम्रो मौद्रिक के अरे हाम्रो नीति तथा कार्यक्रम आउँदैछ, त्यसमा नि कति कुरा विषयवस्तुहरू र हाम्रो के अरे मार्गनिर्देशन त्यो त्यहाँ समेटिएर आउनेछ, हामी यसमा व्यस्त छौँ सर, त्यस कारणले केही दिनपछि मात्र हाम्रो हुन्छ भन्ने खालको जानकारी भयो हामीलाई।
र अब मौद्रिक नीतिले पनि लगानीकर्ताहरूलाई उत्साहितै बनाउने किसिमको जुन अब राष्ट्रमा के अरे धितोपत्र बोर्डको नीति तथा कार्यक्रमले मौद्रिक नीतिले त एक किसिमको पोजिटिभ इम्प्याक्ट गरि नै हाल्यो प्लस नीति तथा कार्यक्रमले पनि केही हदसम्म उत्साहवर्धकै दिएको छ जुन कार्यान्वयन पक्षलाई हेर्नुपर्छ किनभने विगतमा पनि यस्ता मौद्रिक नीति यस्ता कार्यान्वयनको जुन खालको एउटा खाका चाहिँ आउने तर कार्यान्वयन नहुने त्यो खालको समस्याहरू विगतमा थियो अब अहिले वर्तमान नेतृत्वमा चाहिँ कार्य तपाईँको त्यो कामको चाहिँ तपाईँको रिजल्टमा परिणत गर्न सक्ने क्षमता कतिको छ त्यो मूल्याङ्कन लगानीकर्ताहरूले गरिरहेछन् र गर्ने पाटो पनि भयो त्यसले गर्दा त्यो पोजिटिभ पनि छ र उहाँहरूको चाहिँ यो नीति तथा कार्यक्रममा हामी व्यस्त छौँ त्यसपछि भन्नुभएको थियो र हिजो मात्रै पनि मैले चाहिँ सर हाम्रो के छ बिर्सिनु भयो जस्तो छ लामो समय भयो भनेको उहाँहरूको चाहिँ विभिन्न विभागहरू छ त्यहाँभित्र पनि धितोपत्र बोर्डभित्र पनि हाम्रो विभिन्न विभागहरूबाट चाहिँ हाम्रो यसको बारेमा हाम्रा मागहरूको बारेमा अध्ययन अनुसन्धान र कुन काम कुन समयमा हामी पुरा गर्न सक्छौँ त्यसको एउटा कङ्क्रिट खाता तयार हुँदैछ त्यो प्रस्ताव पनि मैले राखेको थिएँ के भनेर राखेको थिएँ भने पहिल्यै मिटिङमा पनि हामीले चाहिँ जुन 12-13 माग छन् जुन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जसँगका सम्बन्धित मागहरू जुन केही दिनभित्रमा हामी तयार के अरे लागू गर्न सक्छौँ ती मागहरूलाई चाहिँ लिपिबद्ध तरिकाले कुन मितिमा कुन माग हामी पुरा गर्न सक्छौँ त्यसको चाहिँ एउटा तालिका तयारी गरेर प्रकाशित गर्नु पर्यो र त्यो अनुसार त्यो मापदण्ड अनुसार चाहिँ हामी अगाडि बढ्नु पर्यो भन्ने हाम्रो त्यो प्रस्ताव थियो त्यो प्रस्ताव मैले नि राखेको थिएँ मिटिङमा दोस्रो मिटिङमा पनि त्यसको तयारी हुन नसकेर हामीले औपचारिक भन्दा नि अनौपचारिक मिटिङका साथ टुङ्ग्याएका थियौँ र त्योदेखि अहिलेसम्म चाहिँ उहाँहरूको त्यही विषयवस्तुमै उहाँहरू अल्झिरहनु भएको छ र लगभग अन्तिम चरणमा छ भनेर भन्नुभएको छ यो हप्ताको अन्तिम अथवा नेक्स्ट हप्ता अर्को हप्ताको आइतबार सोमबारतिर चाहिँ हाम्रो पुनः अब तेस्रो मिटिङ चाहिँ बस्नेछ र त्यसले चाहिँ हामीले राखेका विषयवस्तुहरूको खाका चाहिँ तयार आउनेछ र कार्यान्वयनको चरणमा अगाडि बढ्नेछ अब जस्तो धितोपत्र बोर्डले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई धेरैले त यो पुरानो लोटामा नयाँ जलप लाएर ल्याएको भन्छन् नि यो विगतमा पनि यी कार्यक्रमहरू सबै करिब करिब अधिकांश कार्यक्रमहरू विगतका नीति तथा कार्यक्रममा पनि थिए कार्यान्वयन नहुँदा अहिले पनि आए अब फेरि योचोटि पनि कार्यान्वयन नभएर अर्कोचोटि पनि फेरि यिनै आउने हुन् भन्ने कतिपयको कुरा छ तपाईँलाई चाहिँ के लाग्छ होइन त्यो एकदम मजाले त्यो शङ्का गर्ने ठाउँ छ प्रशस्त छ हामीले धेरै शङ्का गर्नुपर्छ र हामीले यसबारेमा आवाज उठाइरहनुपर्छ किनभने हामीले यो आवाज उठाउनु भनेको नै त्यो सम्बन्धित ठाउँलाई घचघच्याउनु हो र दबाब सिर्जना गर्नु हो त्यसले गर्दाखेरि काम हुँदै गर्दाखेरि पनि कहाँ पु के पु भनेर घचघच्याउनु पनि पर्छ र कार्यान्वयन अगाडि नबढ्दाखेरि यो हुँदैन होला भनेर शङ्का पनि गर्नुपर्छ र कार्यान्वयन चरणमा गएपछि र कार्यान्वयन भएपछि ताली पनि बजाउनुपर्छ त्यसले गर्दाखेरि यो स्वाभाविक पनि हो र विगतकालाई हेरेर हामीले मूल्याङ्कन गर्ने हो नि त हमाल सर त भर्खरै आउनु भएको छ उहाँको कार्यशैली अब कार्यक्षमता त्यो त हामीले अब हेर्दै जाँदैछौँ र मूल्याङ्कन गर्दै पनि जाँदैछौँ कति कुराहरू कति प्रतिबद्धताहरू उहाँले चाहिँ पुरा गर्छु भन्दै गरेका कुराहरू कति टाइममा पुरा गर्छु भनेका कामहरू कति पुरा भए भएनन् होला त्यो पनि मूल्याङ्कनको पाटो भयो लगानीकर्ताहरूले मूल्याङ्कन गरिरहेछन् विश्लेषक साथीहरूले विश्लेषण गरिरहनु भयो होला कहाँ कहाँ भयो के भयो र कति बोल्नु भएको थियो कति पुरा भयो भनेर त्यसले गर्दाखेरि यो शङ्काको पाटो हो र शङ्का पनि गर्नुपर्छ तर म चाहिँ एउटा कुरामा के विश्वस्त छु भने उहाँ काम गर्नका लागि चाहिँ आउनुभएको हो भन्ने चाहिँ मैले उहाँको कार्यशैलीमा चाहिँ केही हदसम्म विश्वस्त छु अब कार्यान्वयन चरणमा नआइकन चाहिँ 100% भन्न सक्दिनँ अब जस्तो तपाईँहरूले मैले अघि पनि भनिसकेँ त्यो आन्दोलन गर्नुभयो एउटा आन्दोलनको उपलब्धि स्वरूप तपाईँहरूले कार्यान्वयन समिति बनाएर उसले काम गर्दैछ यसको रिजल्ट लिने त केही समय लाग्ला पनि त्यो एउटा च्याप्टर भयो फेरि एउटा नयाँ अभियान सुरु भएको छ तपाईँहरूकै त्यही टिमको साथीहरूले अब चाहिँ यो लगानीकर्ताका नाममा सङ्गठनहरू धेरै भए अब एउटै सङ्गठन बनाउनु पर्छ भन्ने अभियान सुरु गर्नुभएको छ तर यो अभियान फेरि पहिलोपटक भने होइन गत वर्ष पनि तपाईँहरूले एक एउटा कार्यक्रम नै गरेर अब हामी महासङ्घ बनाउँछौँ लगानीकर्ताहरूको महासङ्घ बनाउँछौँ भनेर भन्नुभयो त्यति बेला पनि तर त्यो कुरा पनि त्यहीँ सेल आयो हरायो अब यो हाम्रो सर्भिसियल्ली हेर्दा चाहिँ यो लगानीकर्ताहरूको एउटै सङ्गठन बनाउनु त यो बरु भ्यागुताको धारणी भर्नु जस्तै देखियो यो तपाईँले सम्भव देख्नुहुन्छ त्यति बेला पनि तपाईँ त्यो मुभमेन्टमा सक्रिय रूपमा हुनुहुन्थ्यो मलाई ज्ञान भएसम्म त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो भनेपछि त्यति बेला किन सफल भएन अब फेरि किन सुरुवात हुँदैछ अब सफल हुने सम्भावना के देख्नुहुन्छ आफू एउटा सक्रिय सदस्य भएको हिसाबले त्यहाँको हजुर म यसलाई चाहिँ अब मङ्सिरकै टाइममा फर्केँ त्यो हाम्रो बुद्धनगरमा एउटा क्वालिटी ब्याङ्केटमा एउटा प्रोग्राम भएको थियो र त्यो कार्यक्रमको प्रेजेन्टेसन म पनि प्रेजेन्टेसन गर्ने म थिएँ त्यस आधारमा चाहिँ त्यतिखेर पनि एउटा महासङ्घ तयार गर्ने भनेर अम्बिका पौडेलको नेतृत्वमा चाहिँ 25 सदस्य के अरे त्यहाँ चाहिँ अब सदस्य भन्दा नि यति सदस्य भनेर त भइएन तर संयोजकता उहाँलाई तोकेर चाहिँ एउटा कार्यान्वयन समिति चाहिँ गठन गर्ने भन्ने कुरा भएको थियो त्यो कुरामै मात्र सीमित हो अगाडि बढ्न सकेन सङ्गठनै निर्माण हुन सकेन त्यसको मुख्य कारणहरू चाहिँ के हो भने विगतमा भएका सङ्घ सङ्गठनमा भएका व्यक्तिहरू चाहिँ आफ्नो उपलब्धि अथवा आफ्नो सङ्गठन
बाटो चाहिँ हात झिक्न पनि नचाहने र अरूलाई नेतृत्व सुम्पन पनि नचाहने आफू पनि नगर्ने र अरूलाई पनि नेतृत्व सुम्पन नचाहने यदि आफूले चाहिँ त्यो संगठनबाट हात झिकियो भनेदेखि आफू चाहिँ अब जुन किसिमले अहिले मिडियामा लगानीकर्ताको नेतृत्व म फलानु संगठनको नेता हुँ म यस्तो हुँ भनेर नियामक निकायदेखि लिएर मिडियासम्म जुन खालको प्रभाव छ रभाव छ अथवा जुन किसिमको सेलिब्रेसी म त मेरो भाषा त सेलिब्रिटी हो सेलिब्रिटी बन्न पाइएको छ त्यो बन्न नपाइने हो कि कतै कोठामै मात्र सीमित हुनु पर्ने हो कि भन्ने त्यो एउटा भित्री मनोकान्ठा त्यो एउटा त्यो एक किसिमको उत्कण्ठाले चाहिँ अगाडि बढ्न दिएन अगाडिका पाइलाहरू रोकेका हुन् समस्या त्यहाँनिर हो र नेतृत्व जसलाई हामीले चाहिँ गर्नको लागि हामीले अग्रसर गरायौँ उहाँको पनि इच्छा शक्ति त्यो भएन कि ल गठन गरौँ सबैलाई चाहिँ उहाँले मिटिङ बोलाएर चाहिँ ल गठन गरौँ र यो तरिकाले जाउँ अथवा कुनै भातृ सङ्गठन तपाईँहरू यदि गर्ने हो भने भातृ सङ्गठनको रूपमा र मुन मेन आधिकारिक चाहिँ सानो तिना शैक्षिक साक्षरताका वित्तीय साक्षरताका गतिविधिहरू तपाईँहरू गर्नुहोस् यो कामहरू तपाईँहरू गर्नुहोस् र यो टेबलटकसम्मको अथवा राज्यका नियामक निकायहरूसँगको चाहिँ समन्वयपूर्ण भूमिका चाहिँ हामी गर्छौँ अथवा नेतृत्वदायी भूमिका चाहिँ हामी गर्छौँ यो सङ्गठनले गर्छ भनेर चाहिँ ती सङ्गठनमा भएका व्यक्तिहरूलाई चाहिँ कार्य समितिमा राखेर लाने किसिमको तयारी भइदिएको थियो भनेदेखि त्यो सम्भव पनि हुन्थ्यो होला तर त्यो चरणमा नै प्रवेश गरेन सर्वप्रथम त्यहाँनिर गल्ती अथवा त्यहाँनिर कमी कमजोरी रह्यो र अगाडि बढ्ने उदासीनता त्यहाँ भयो र अहिलेको पछिल्लो चरणमा भनेको जुन अस्तिको आन्दोलन पछाडि केही आन्दोलनमा संलग्न भएका साथीहरूले चाहिँ चाहना प्रकट गर्नुभएको छ हिजो अस्ति मात्र केही दिन अगाडि मात्र युएन पार्कमा गर्नुभएको रहेछ म त सामेल थिइनँ त्यस उसमा र म अहिले यहीँबाट म एउटा कुरा के जानकारी गराउँछु भने यो हुनु भनेको भ्याउताको धारणै नै पुग्नु हो यो सम्भव छैन किन छैन भन्नुहुन्छ भने केही सङ्गठनमा भएका व्यक्तिहरूलाई चाहिँ म यति वर्षदेखिको मेरो सङ्गठन उहाँहरूलाई त्यो छ हाम्रो यति वर्षदेखिको सङ्गठन म यति मेरो यति मेम्बरसिप छ जो व्यक्ति एकजना मात्र कार्य समितिमा रहेर अधिराज्यभरि मेरो यस्तो सङ्गठन छ यस्तो भन्दै गर्दाखेरि एकजना मात्र व्यक्ति छ भने उनीहरूको रभाव ठुलो हुन्छ उनीहरू सेलिब्रिटी बनेर हिँड्न पाएछन् भोलि यदि तपाईँको त्यो खालको महासङ्घ बन्यो भने सेलिब्रिटीको कहानी नै समाप्त हुन्छ भोलि कहाँ गएर आफ्ना कुण्ठाहरू व्यक्त गर्ने आफ्नो आफ्नो आफू चाहिँ अब तपाईँको चाहिँ नि के अरे एक्सपोज हुने त्यो एउटा प्लेटफर्म नै बन्द हुने हुनाले चाहिँ उहाँहरूबाट यो असहयोग हुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु तैपनि साथीहरूले साथीभाइहरूले चाहिँ शुक्रबार गर्ने भनेर तयारी गर्दै हुनुहुँदो रहेछ मैले बुझिरहेको छु म त्यसमा संलग्न छुइनँ अहिलेसम्म चाहिँ तर शुक्रबारको कार्यक्रममा म उपस्थित हुन्छु होला किनभने त्यो अभियानमा अब तपाईँको मैले बुझ्नका लागि पनि म उपस्थित हुनुपर्छ तर म विश्वस्त छैन यस विषयमा अब यो तपाईँ आफै भन्नुहुन्छ यो सम्भावना छैन भनेर त्यो सम्भावनै नभएको कुरामा चाहिँ किन लाग्ने भन्ने मेरो तर कोसिसै नगरी पनि त भएन नि तर भोलि के हुन्छ तपाईँलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने लगानीकर्ताहरूले मानिदिएर नै नेतृत्व अथवा सङ्गठन भए हो नि यदि त्यो सङ्गठनमा आउनु भएन भने उहाँहरू आउनु भएन भने उहाँहरूले आफ्नो राय व्यक्त गर्नु भएन र विगतको जस्तै गुमरातमा बस्नुभयो भने के लगानीकर्ताले भोलि कुनै ठाउँमा कुनै सङ्गठनको नाम लिएर गएर मञ्चमा बस्दै गर्दा अथवा कार्यक्रममा बोल्दै गर्दा कार्यक्रममा जाँदै गर्दा के त्यहाँ चाहिँ त उहाँहरूले टुलु टुलु हेरेर ताली बजाएर बस्नुहुन्छ होला त समस्या त यहाँ पनि छ नि हो त्यसका लागि चाहिँ उहाँहरूको राय के छ भनेर त्यो बुझ्नका लागि पनि म चाहिँ उपस्थित हुन्छ थोरै मैले विगतलाई मा फर्केँ तपाईँहरूको आन्दोलनै ताका हुन त यो इस्यु अलि पुरानो पनि भयो होला तर पनि तपाईँसँग हाम्रो त्यो मुभमेन्ट पछिको पहिलो कुराकानी भएर जस्तो सुरुवातमा तपाईँको मुभमेन्टमा जुन आन्दोलन भएको त्यहाँ सम्पूर्ण लगानीकर्ताका सङ्गठनहरू व्यक्तिगत रूपले लगानीकर्ता बजारमा कहलिएका लगानीकर्ताहरूदेखि सबैको सक्रिय सहभागिता थियो तर अन्तिम अन्तिम दिनहरूमा जब जब आन्दोलन लम्बिँदै गयो त्यसपछि अन्तिम अन्तिम अन्तिममा चाहिँ केही समूहहरू चाहिँ भनौँ न तपाईँहरूको आन्दोलनबाट अलग भए है त्यसको कारण चाहिँ के हो किन त्यस्तो भयो जब अन्तिम समयमा आउँदा जब सफल भयो तपाईँहरूले भनेका रूपले आन्दोलन धितोपत्र बोर्डले तपाईँहरूको माग सम्बोधन गरेर सफल हुने चरणमा पुग्यो त्यति बेला त सम्भवतः अन्य लगानीकर्ता सङ्गठनहरूको उपस्थिति नै थिएन झन् त्यो सफल हुने बेला चाहिँ किन त्यो अवस्था सिर्जना भयो यो आन्दोलनको बलमा केही सङ्गठन अथवा संलग्न साथीहरूबाट चाहिँ उहाँहरूका पनि इच्छा र चाहनाहरू रहेछन् आफ्नो किसिमका जुन किसिमले चाहिँ 8 गते सायद सम्भवतः 7-8 गतेको एउटा प्रोग्राममा एउटा कार्यक्रममा चाहिँ उहाँहरूले अनसन तोड्ने खालको चाहिँ एउटा विज्ञप्तिसहित चाहिँ धितोपत्र बोर्डमा उहाँहरूको उपस्थिति रह्यो उहाँहरूले लबिङ गर्नुभयो त्यसमा चाहिँ के भने अब कार्यान्वयन समिति चाहिँ गठन हुने पहिला जुस खाएर उठिसकेपछि चाहिँ अनि त्यसपछि बोलाएर कार्यान्वयन समिति गठन हुने भन्ने खालको चाहिँ उहाँहरूले समझदारीमा चाहिँ हस्ताक्षर गरेर कार्यक्रमलाई चाहिँ विसर्जन गर्नका लागि उहाँहरूको आग्रह रह्यो जुन कुरामा तिलक कोइरालाजीको चाहिँ असहमति रह्यो
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू र नियामक निकाय बीच चाहिँ केही मनमुटाव भयो किनभने तपाईँहरूको त कुनै हैसियतै रहन्छ तपाईँले यति पनि मिलाउन सक्नु भएन भने चाहिँ के सङ्गठनको लगानीकर्ताको नेता भनेर के नेतृत्व गरेर हिँड्नु भएको छ खोइ त यो समस्या त तपाईँले बोलेअनुसार त हुन सकेन भनेर आइसकेको जुसलाई र ट्रेमा आएको जुसलाई चाहिँ फिर्ता गर्नु पर्यो र भएको तयारी भएको सम्झौतालाई रड्डीको टोकरीमा फाल्नु पर्यो त्यो पीडाले गर्दा उहाँहरू पछाडि हट्नु भएर उहाँहरूले चाहिँ सम्भवतः 10 गते चाहिँ जुन हाम्रो जुस खुवाउने कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ हाम्रो ऐकीबद्धता छैन भनेर चाहिँ उहाँहरूले विज्ञप्ति निकाल्ने तयारीमा हुनुहुन्थ्यो जुन कुराहरू चाहिँ हामी अपडेट थियौँ र उहाँहरू अपडेट पछाडि फर्केर चाहिँ यो अब आन्दोलनको औचित्य छैन अथवा यसलाई चाहिँ यो किसिमले हुँदैन भनेर त्यो भित्रको रहस्य चाहिँ मैले खोल्न चाहिनँ केही विषयवस्तुहरूभित्र थिए जसले गर्दाखेरि चाहिँ त्यो चरणमा चाहिँ प्रवेश गर्न सकेन र उहाँहरू ब्याक हुनुभयो भने केही साथीभाइहरूको चाहिँ जुन आफ्ना इस्युमा भएका विषयवस्तुहरूलाई चाहिँ आन्दोलनको दौडानमा उठाउनु भयो त्यो विषयवस्तु चाहिँ अनि यो व्यक्त गर्ने ठाउँ हो र भनेर केही साथीहरूले चाहिँ डिबेट गर्नुभयो त्यो किसिमको चाहिँ आन्दोलनको नेतृत्वमा चाहिँ अब तपाईँको एउटा किसिमको के भने नेतृत्वको लागि जुन आन्दोलनको मुभमेन्ट चलाउनुको लागि जुन व्यक्तिहरू तोकिएको हुनुहुन्थ्यो उहाँहरूले सही भूमिका निर्वाह गरिदिनु भएन र बाहिर बाह्य भूमिका भएका व्यक्तिहरू चाहिँ आन्दोलनको अग्रमोर्चामा देखिनुपर्ने बाध्यता आइलाग्यो त्यसले गर्दाखेरि चाहिँ केही कन्फ्लिक्ट अथवा तपाईँको अलिकति त्यहाँ असमञ्जस्यता उत्पन्न भयो जसले गर्दाखेरि उहाँहरू पनि अलिकति पछाडि हेर्ने अरू व्यक्तिहरूले चाहिँ अब त्यो निष्कर्षलाई चाहिँ टुङ्ग्याउनै पर्ने कस्तो नै भेलमा छिरिसकेको न पछाडि अगाडि बढ्न पछाडि हट्न सक्ने स्थिति भयो न अगाडि बढ्नलाई सहज बाटो भयो तैपनि जसरी तसरी त्यसलाई पार गर्नुपर्ने परिस्थिति थियो त पार लगाउने परिस्थिति सिर्जना भएर पार लगाइयो अब जस्तो अब त्यति बेला 3200 इन्डेक्स 1800 आइपुग्दा चाहिँ लगानीकर्ताहरू सडकमा आए त्यसका कारणहरू नियामकहरूले बजारमाथि प्रहार गर्थे अथवा नियामक निकायको गलत नीतिका कारण बजार घट्यो भनियो होइन भन्नका कारण तपाईँहरू आन्दोलनमा आउनुभयो अब यो 3200 इन्डेक्स 1800 आउँदा नयाँ लगानीकर्ताहरू धेरै थिए अब चाहिँ नयाँ लगानीकर्ताहरूले बुझे कि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू वित्तीय विवरण राम्रो भएका कम्पनीहरू किन्यो भने मूल्य क्षणिक घट्ला तर दीर्घकालीन रूपमा घाटा हुँदैन भन्ने कुरा बजारमा बुझे कि भन्ने एउटा अपेक्षा थियो तर अहिले बजार फेरि उचालिँदा त फन्डामेन्टल कम्पनी त जहाँका त्यहीँ छन् नन फन्डामेन्टल नै कम्पनीहरू उचालिए नि त यसलाई चाहिँ अब लगानीकर्ताहरू मेन के थियो भन्दाखेरि यसलाई मैले फरक तरिकाले हेर्छु किनभने उहाँहरू जुन पाटोमा जुन कम्पनीमा डुब्नु भएको थियो त्यही कम्पनीमा एभरेजिङ गर्नुभयो त्यही कम्पनीलाई माया गर्नुभयो तान्नुभयो फेरि कि एभरेजिङ गर्नुभयो यतिमा अब 1200 पुग्यो कम्पनी 300 आइपुग्यो एभरेजिङ गर्न पाएँ भने त मैले 600-700 पुग्यो भने त मैले बेच्न सक्छु म योबाट उत्रिन सक्छु भनेर फेरि उहाँहरूले त्यो कम्पनीलाई चाहिँ खोजमेल गरेर आफ्नो आर्थिक उपार्जन के भएको पैसा चाहिँ त्यसैमा लगानी गर्नुभयो एक किसिमले र जुन कम्पनीहरू त्यो माथि पुऱ्याइएको थियो कुनै समूह व्यक्ति समूहहरूबाट जुन कम्पनीहरूलाई चाहिँ खेलाइएको थियो त्यो चाहिँ स्किमको तरिकाले खेलाइएको थियो ती कम्पनीहरूलाई चाहिँ फेरि त्यही कम्पनी तिनी कम्पनीहरूलाई चाहिँ प्रचार गरिकन तान्ने काम भयो त्यस किसिमले पनि त्यो सेक्टर अब सानो सेक्टरहरू बढेका हुन् ठुलो सेक्टरहरूमा त्यो खालको हुन सकेका छैन सानो सेक्टरहरू त्यसै गरी बढे र अनि केही लगानीकर्ताहरूलाई चाहिँ के हो भने ती स्क्रिप्टभन्दा बाहेक ती कम्पनी त्यो क्षेत्रभन्दा बाहेक त स्टक मार्केटमा अरू क्षेत्र पनि छैन कम्पनी पनि छैन भन्ने खालको भ्रम अहिलेसम्म नमेटिएको जस्तो अनुभूति भयो किन भन्दाखेरि लगानीकर्ताहरू जति पनि आउनुभएको छ पछिल्लो टाइममा टेक्निकल एनालाइसिस धर्का तानेर हेरेर यो कम्पनी यतिमा किन्ने यतिमा बेच्ने यसको टार्गेट यति यतिमा स्टपलस यतिमा प्रफिट बुकिङ भनेर त्यो सिकेर आउनुभयो क्या कम्पनी के हो कम्पनीको वास्तविकता के हुनुपर्छ फन्डामेन्टल स्ट्रङ के हुनुपर्छ विगतको हिस्ट्री डिभिडेन्डहरू के हुनुपर्छ कस्तो कम्पनीमा चाहिँ दीर्घकालीन लगानी हो भनेर चाहिँ उहाँहरूले लगानीको किसिमले हेर्नु भएन कि ट्रेडको किसिमले ट्रेडिङ गर्नुभयो सिक्नुभयो तालिम लिनुभयो अनि ट्रेडका लागि मात्रै मार्केटमा छिर्नुभयो र उहाँहरू नै जोखिममा हुनुभएको थियो र उहाँहरू नै अहिले जोखिम मोलिरहनु भएको छ र अब अहिले बढ्दाखेरि अथवा जुन किसिमको गयो छ हिजो जुन बढी घटेको थियो त्यही नै बढेर एक किसिमको रिलिफ जस्तो देखिए तापनि दीर्घकालीन रूपमा लगानीकर्ताले नै जित्ने हो राम्रा कम्पनीमा तर अहिलेसम्म उहाँहरूलाई त्यो अनुभूति हुन सकेको छैन किन भन्दाखेरि ती सेक्टरहरू मात्रै नै सेयर बजारको रियल खेल्ने सेक्टर रहेछ भन्ने खालको अनुभूति भइरहेको छ अब जस्तो हामीले अहिले कुराकानी गऱ्यौँ बजार जस्तो लगानीकर्ताहरू केही हदसम्म जुन कम्पनीमा फँसेका थिए त्यही कम्पनीबाट आफूलाई चाहिँ उठाउने प्रयास गर्दैछन् भनेर तर यो गर्दा त झन् दीर्घकालीन रूपमा झन् लगानीकर्ताहरूले आफूलाई जोखिम मोल्दै छैनन् र अहिले अवश्य नै जोखिममा मोल्दैछन् कति त बेचेर उत्रिन भ्याउनु होला तर कति त फेरि फस्ने त कति त फस्ने हो नि त्यहीँबाट फस्ने हो नि तर उहाँहरूले चाहिँ राम्रा कम्पनीमा यदि ट्रान्सफर गरेको थियो भने डिभिडेन्ड त दिन्थ्यो नि त हिजोको दिनमा मार्केट घट्दाखेरि के नराम्रा कम्पनी चाहिँ नघट्या हुन् र घट्या छन् नि तर तुलनात्मक रूपमा कम घटेका हुन् कुनै कम्पनीहरू 1500 पुगेका कम्पनीहरू 350 आउँदा 1500 पुगेका कम्पनीहरू 1000 आएका छन् क्या 350 आइपुगेन राम्रा कम्पनीहरू जसले डिभिडेन्ड दिन्थे जसको 100 किता किनेको थियो नि अर्को वर्ष 120 किता 125 किता 115 किता कम्तीमा हुन्थ्यो ती कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको नजरै पर्न सकेन सङ्ख्या बढ्थ्यो
तपाईको थोरै बढे पनि त्यसले चाहिँ उपलब्धि हुन्थ्यो ती कम्पनीहरुमा बढ्न सकेन किनभने जुन कम्पनी धेरै घटेर आयो त्यही कम्पनीमा लगानी गर्नुभयो र अनि यसलाई चाहिँ बढावा गर्ने खालको काम भनेको क्लब हाउसले पनि गरेको छ विभिन्न ग्रुपहरुले पनि गरेको छ ग्रुपिजम भएर र अब अहिले यो चाहिँ टेक्नोलोजीको तपाईको विस्तार पनि भन्छु म चाहिँ जुन खालको ट्रेडिङ भएको छ यो ट्रेडिङको मेन्टालिटीले पनि यो खालको भएको यहाँ लगानी भन्दा नि ट्रेड बढी भइरहेछ अब यो अहिले विभिन्न कम्पनीहरुले धमाधम वित्तीय विवरणहरु प्रकाशित गर्दै छन् कम्पनीहरुले भनौँ न यो कमर्सियल बैंकहरुले फाइनान्स फाइनान्स कम्पनीहरुको त आएको छैन केही आडिटरको र माइक्रो फाइनान्स कम्पनीहरुको चाहिँ वित्तीय विवरणहरु धमाधम प्रकाशित हुँदैछ अब तपाईले यो वित्तीय विवरणहरु पनि कम्पनीको हेर्नुहुन्छ वित्तीय रूपले पनि कम्पनीलाई एनालाइसिस गर्नुहुन्छ यो विगतको तुलनामा अहिले कम्पनीहरुले जसरी वित्तीय विवरण प्रकाशित गरिरहेका छन् उनीहरुको वित्तीय विवरण हेर्दा के लाग्छ कम्पनीले विगतमा दिने लाभांश भन्दा यो चोटी दिने लाभांश केही राम्रो हुन सक्ने अपेक्षा गर्न सकिन्छ अब केही सेक्टरहरुमा अब सेक्टर वाइज यस्तो छ जस्तो विगत वर्षमा माइक्रो फाइनान्सलाई चाहिँ राष्ट्र बैंकले क्यापै लगाएको थियो यति पर्सेंट भन्दा बढी दियो भने यति प्रोभिजन गर्नुपर्ने यस्तो सेक्टरमा यस्तो गर्नु त्यो त अहिले पनि कन्टीन्यु नै छ त्यो पनि कन्टीन्यु नै छ एक किसिमको त्यो पनि कन्टीन्यु नै छ त्यसले गर्दाखेरि केही सेक्टरहरुमा खुला छोडिएको छ अब केही सेक्टरहरुले चाहिँ तपाईको 3 वर्ष 4 वर्ष केही पनि नदिने सुखाराम राख्ने अनि जतिखेर बुलिस आउँछ भेलबाडीमा चाहिँ एकताल बग्ने गरी चाहिँ यति पर्सेंट बोनस दियो रे भनेर त्यो एक पटक दिएर चाहिँ अनि लगानीकर्ताहरू अथवा त्यहाँका चाहिँ प्रमोटरहरू उत्रिने त्यो खालको खेल पनि हामीले देखेकै हो र त्यो कन्टीन्यु अहिले पनि हुँदैछ र मार्केट यति साह्रो पेनिक हुनमा चाहिँ प्रमोटर जुन कम्पनीहरूबाटका प्रमोटरहरू निक्लिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एकमुष्ट रूपमा मार्केटबाट ठूलो मात्रामा पैसा लिएर बाहिरिँदाखेरि पनि मार्केटलाई एक किसिमको चलायमान हुनबाट चाहिँ अलिकति कमजोर स्थितिमा ल्याएको त्यो पनि हामीले स्वीकार्नै पर्छ त्यसले गर्दाखेरि अबको टाइममा भनेको चाहिँ मलाई लाग्छ विगतको कम्पनीको रिपोर्टहरू भन्दा केही कम्पनीलाई छोडेर अहिले कम्पनीहरूको राम्रै रिपोर्टहरू आइरहेका छन् किनभने विगतमा दिएका बोनसहरूले पनि त कम्पनीको तपाईँको पुँजी त बढ्दै गइरहेको छ त्यसले त तपाईँको इपिएसहरू घट्नुपर्ने तर घटेको छैन बढेकै छ तिनीहरूको दिन सक्ने डिभिडेन्ड दिन सक्ने लाभांश दिन सक्ने क्षमतामा वृद्धि छ र यो समय भनेको त एकदम उपयुक्त समय पनि हो किनभने चौथो रिपोर्टहरू आइरहेछ कति दिन सक्छ अनुमान गर्ने व्यक्तिले त पोइन्टेबल टक्कै अनुमान गर्न सक्ने स्थिति पनि छ केही तलमाथि होला नत्र दुई पोइन्ट तलमाथि होला नत्र भने पनि हुनसक्छ र अर्को कुरा भनेको हाम्रो मार्केटमा तपाईँको इन्साइडर ट्रेडिङ भनिन्छ यो कहिले पनि छिप्नै सकेका नसकेका कुरो र यहाँ त कुन दिन के आउँछ सबै कुरा अब पहुँच होला लगानीकर्तालाई उनीहरूको सेटिङमै आइदिन्छ त्यसमा कुनै समस्यै भएन त्यसले गर्दाखेरि यो टाइम चाहिँ लगानीका लागि अथवा ट्रेडिङका लागि उपयुक्त समय हो भन्ने लाग्छ मलाई अब जस्तो अर्को हिसाबले हेऱ्यो भने जसरी किसानको मानव भरेर मुरी भित्र्याउने समय भनिन्छ करिब करिब यो पुँजी बजारका लागि त्यस्तै हो मानव भर्ने इन द सेन्स कि अब कम्पनीहरूले वित्तीय विवरण निकाल्दैछन् त्यही वित्तीय विवरणका आधारले नै उसले भोलि भविष्यमा दुई तिन महिनाबाट त डिभिडेन्डको सिजन अझ भन्यो भने त आजैबाटै डिभिडेन्ड सुरु पनि भइसक्यो केही म्युचुअल फन्डहरूले डिभिडेन्ड घोषणा पनि गरिसके सम्भवतः असोज भदौ अन्तिम अथवा असोजतिरबाट त ब्याङ्कहरूले डिभिडेन्डको घोषणा सुरु नै गर्छन् अब यो अवस्थामा त लगानीकर्ताहरूले झन् दीर्घकालीन रूपले ट्रेडिङ प्रपोज भन्दा पनि लाभांश खाने हिसाबले लगानी गर्ने त यो उपयुक्त अवसर होइन लगानीकर्तालाई यो एकदम उपयुक्त अवसर हो तर यहाँ एउटा कुरो के हो भनेदेखि विगतमा 74-75 त पाटापुट कहिलेकाहीँ तपाईँको त्यो धितोपत्र बोर्डमा एउटा कार्यक्रम यसो वित्तीय साक्षरताको कार्यक्रम हुन्थ्यो तर अहिले हुनसके जस्तो मलाई लाग्दैन म अनभिज्ञ छु हुन त मैले थाहा नपाए होला धितोपत्र बोर्ड त जान्छु खोइ उहाँहरूले पनि जानकारी गराउनु भएको छैन अनभिज्ञ छु र जति मात्रामा लगानीकर्ताहरू भित्रिनु भयो नि त्यो मात्रामा चाहिँ उहाँहरूले वित्तीय साक्षरता दिन सक्नु भएन केही व्यक्तिहरू केही संस्थाहरूले अथवा केही व्यक्तिगत तवरबाट जुन भएका छन् ती सराहनीय प्रशंसा योग्य कार्यक्रमहरू पनि भएका छन् अब त्यहाँ पनि के हुन्छ भन्दाखेरि जुन व्यक्तिगत तवरबाट हुँदा नि मसँग कुन कम्पनी छ त्यसैको भजन कीर्तन गाउनिनँ हो त्यही अनुसार सिकाउने हो होइन अब राम्रो कुराहरू तपाईँको टेक्निकल फन्डामेन्टल एनालाइसिसका विषयवस्तु सँगसँगै यदि अब सर कुन कम्पनी त भन्दा यो कम्पनी हेर्नु न यो कम्पनी बेटर छ किनभने यसको यस्तो यस्तो छ आफ्नो जे छ त्यही जानकारी दिने हो त्यही अनुसार दिने हो तर यो विषयवस्तुहरू यो खालको ज्ञान भनेको चाहिँ धितोपत्र बोर्डले दिनुपर्ने थियो वित्तीय साक्षरताको कमीले पनि यो खालको चाहिँ तपाईँको कमजोरीहरू त्रुटि कमजोरीहरू भएका छन् र अब जुन खालको चाहिँ डिभिडेन्डै दिन नसक्ने वर्षौँदेखिबाट चाहिँ तपाईँको इपिएस नभएका अथवा तपाईँको केही कारणै नभएका नाम मात्र भएका कम्पनीहरूमा सर्किट लाग्दै जानु भनेको यो विडम्बना हो यो स्क्याम हो यसबाट चाहिँ तपाईँको सम्बन्धित निकायले जसले यो गेम खेलाउँछ मैले त त्यसो भन्छु यो त गेम भइरहेछ यो गेम खेलाउँछ ती निकायहरूबाट चाहिँ तपाईँको अलिकति सजग चाहिँ बनाउनुपर्छ अब यो अहिलेको अवस्थामा चाहिँ
ट्याक्कै भन्नुपर्दा यो अवस्थामा लगानीकर्ताले रणनीति चाहिँ के बनाउने बजारमा चाहिँ लगानी लगानी चाहिँ अब यो टाइममा चाहिँ मलाई लाग्छ तपाईँको मिड टर्म र लङ टर्मकै लागि लगानी गर्ने उपयुक्त समय हो कि भन्ने लाग्छ किन भन्नुहुन्छ भने हरेक कुराहरू मार्केट एकदम लो लाग्ने एकदम लो पोइन्टमा आउने भनेको अर्थतन्त्रहरू खराब हुँदा र अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूमा समस्या क्रिएट हुँदाखेरि हो अब अहिले पुरानो जुन किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समस्याहरू क्रिएट भएका छन् तिनीहरू लगभग एक चरणमा साम्य हुने र अलिकति समाधानको बाटोतिर लागेको हो कि जस्तो पनि देखिन्छ अब हाम्रो जस्तो आयात मुख्य अर्थतन्त्र भएको मुलुकमा त पेट्रोलियम पदार्थको आयातले नै देश चाहिँ थला बस्ने स्थिति भइरहेको हुन्छ र अझ पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि त हाम्रो ढाडै खुसिने भएर सरकारले पनि हप्ताको छ दिन मात्र चाहिँ तपाईँको के अरे सवारी साधनहरू गुडाउने खालको नीति पनि लिएको थियो अथवा भनौँ न जोर बिजोर लाउनेदेखि लिएर विभिन्न किसिमका के अरे हाम्रा जुन सरकारी कार्यालयहरू पनि पाँच दिन मात्र हप्ताको खोल्ने किसिमकोसम्म नीति अवलम्बन गरेको हो अब अहिले चाहिँ पेट्रोलियम पदार्थहरू पनि क्रुड अइल पनि बिस्तारै दिनका दिन घटिरहेको देखिया छ हाम्रो अब नेपालमा आउने मूल्य सूची पनि घटेर आइरहेको छ हिजो अस्ति मात्रै पनि 10-12% चाहिँ पेट्रोलियम पदार्थको मूल्य सूची घटेर आएको छ त्यसले पनि हाम्रो लागि राम्रो हो भने अब अहिले भर्खरै चाहिँ तपाईँको केही आशा लाग्दा कुराहरू चाहिँ विद्युत अलिकति निर्यात बढेको छ रड निर्यात बढेको छ सिमेन्ट निर्यात बढेको छ र यो रफ्तारमा अहिले जुन एक दुई महिनामा भइरहेको यही रफ्तारमा बाह्रै महिना यदि हाम्रो अर्थतन्त्र चलायमान भएर र निर्यात बढ्यो भनेदेखि करिब करिब 5 खर्ब जतिको चाहिँ निर्यात हुने आँकडा आएको छ त्यो भनेको अर्थतन्त्रमा जुन हाम्रो चाहिँ व्यापार घाटा थियो त्यसमा चाहिँ त्यसले केही हदसम्म परिपूर्ति गर्छ र अब आउने दिनहरूमा पनि केही अरू नयाँ उद्योग धन्दाहरूले चाहिँ त्यसलाई थप तपाईँको चाहिँ टेवा देला अब अहिलेको टाइममा चाहिँ फेरि तपाईँको हाम्रो चाहिँ यो के अरे केही सूर्यमुखी तेलहरू लगायत केही तेलहरू चाहिँ निर्यात हुन्थ्यो भने त्यसमा चाहिँ अलिकति रोकावट आएको छ किनभने बाहिरको कच्चा पदार्थको मूल्यमा चाहिँ भारी गिरावटले अलिकति समस्या देखिएको छ र निर्यात अलिकति त्यो क्षेत्रबाट खच्किए तापनि रड सिमेन्ट र विद्युतबाट चाहिँ निर्यात अलिकति बढेको छ त्यसले चाहिँ हाम्रो शोधनान्तर घाटालाई चाहिँ केही हदसम्म क्षतिपूर्ति गर्छ कि भन्ने अनुमान गर्न सकिन्छ अब जस्तो थोरै टिएमएसको कुरा पनि जोडेँ मैले तपाईँ एउटा सुझाव कार्यान्वयन समितिको सदस्य पनि भएको हुनाले तपाईँ नियामकहरूसँग टच पनि भइरहनुहुन्छ विभिन्न बैठकमा पनि जानुहुन्छ यो हाम्रो टिएमएसमा देखिने समस्या चाहिँ कहिल्यै समाधान नहुने भयो लगानीकर्ताहरूको खातामा नभएको सेयर बिक्छ लगानीकर्ताहरूले पेनाल्टी तिर्छन् कम्पनीको मर्जरमा गएको कारणले नेप्सीले कारोबार रोक्का गर्छ त्यही कम्पनीको सेयर कारोबार हुन्छ सर्किट लाग्छ अब त्यो के गर्ने हो त्यो कम्प त्यो दिनको कारोबारको मूल्य वृद्धि अब यहाँनिर प्रश्न के छ भने त्यो मूल्य वृद्धि के हुने कम्पनीको कारोबार रोक्का भएको दिन 610 किताको कारोबार भएको छ त्यो कम्पनीकोमा पोजिटिभ सर्किट लागेको छ अब औपचारिक रूपले त्यो कम्पनीको सेयर मूल्य कारोबार खुलाउँदाखेरि त्यो कम्पनीको कारोबार के हुने यस्ता विडम्बनाहरू छन् बजारमा यो कुरालाई चाहिँ तपाईँहरूले नियामक निकायलाई खबरदारी गराउने अब तपाईँले भन्नुभयो 3 हप्तादेखि बैठक बसेको छैन भनेर यो बैठक नबसेकै बिचमा भएका यी घटनाहरू हुन् यो कुरालाई चाहिँ कसरी हेर्नु यो कुरालाई चाहिँ कस्तो हुनुहुन्छ भने अब जस्तो हाम्रो धितोपत्र बोर्डबाट पनि नेपाली स्टक एक्सचेन्जसँग चाहिँ किन यस्तो प्राविधिक त्रुटिहरू भइरहन्छ भन्ने खालको चाहिँ त्यसको बारेमा चाहिँ सुनवाई गर्दा चाहिँ त्यसको बारेमा चाहिँ उहाँहरूले प्रश्न गर्दाखेरि चाहिँ अब धितोपत्र नेपाल स्टक एक्सचेन्जको भनाइ चाहिँ के छ भनेदेखि पहिला भनेको थोरै लगानीकर्ताको लागि चाहिँ आकलन गरेर त्यतिखेर त थोरै थिए थोरै लगानीकर्ताको लागि भनेर चाहिँ टिएमएसको डेभलप गरियो डाटा सेन्टरहरू त्यही अनुसारको सफ्टवेयर त्यही अनुसारको निर्माण गरियो अहिले लगानीकर्ताहरूको ठुलो मात्रामा भएको हुनाले हामीले त्यसको चाहिँ क्षमता वृद्धि गर्दा गर्दै पनि केही हदसम्म चाहिँ धान्न नसकेको हो भन्ने खालको चाहिँ उहाँहरूको निष्कर्ष त्यही भएर छुटकारा त्यति पनि मिल्दैन र अनि अर्को कुरा हामीले भोग्दै आएको म स्वयंले भोगिरहेको छु कुनै दिन मार्केट बढ्दै जाँदाखेरि मार्केट सरेर बढ्यो भने एउटा बिन्दुमा गएपछि टिएमएस चल्दैन कुनै एउटा ब्रोकरको निश्चित ब्रोकरहरूको टच चल्दै चल्दैन अनि त्यसपछि केही भएर समयसम्म तपाईँको टिएमएस पनि चल्दैन उतातिर नेप्सेको वेबसाइट पनि चल्दैन सबै जाम भइदिन्छ एकछिनपट्टि सर्ट खुल्दाखेरि मार्केट सुइँ तल गइसकेका हुन्छ बाई बसेकालाई दिइसकेका हुन्छ यदि बेच्नु छ भने कुनै अमुक ग्रुपले म त फ्रेङ्कली भनिदिन्छु कुनै ग्रुपले अथवा तपाईँको ठुला लगानीकर्ताहरूले बेच्नु छ अथवा तपाईँको अब पहुँचवालाहरूले बेच्नु छ भने एक लेभलमा तपाईँको चाहिँ सिस्टम जाम गरेर माथिबाट ट्याक्क दिदिया हो कि के हो हेर्दाखेरि त्यही देखिन्छ सर्ट दिइदिएको छ त्यसपछि सर्ट र मार्केट घटेको छ बाई बसेका जतिले पाइसकेका छ त्यसपछि पाइसकेपछि मात्र अनि टिएमएसमा मूल्य परिवर्तन गर्न सक्ने कन्डिसन हुन्छ अनि मार्केट बढ्दैछ भने पनि राखेको जति बेचिसकेपछि बिक्री भइसकेपछि मात्र टिएमएस खोलिदिन्छ यो तपाईँको चाहिँ नि सुनियोजित हो कि प्रायोजित हो कि के हो के हो बुझ्नै सकिन्न अब त्यो विषयवस्तुहरूमा चाहिँ धितोपत्र बोर्डमा यी विषयहरू हामीले भोग्दै आइरहेका छौँ यो विषयमा चाहिँ अब आउने मिटिङमा यो विषयवस्तुहरू पनि मैले प्रश्न राख्नेछु यस विषयमा चाहिँ अब हामी कार्यक्रमको अन्तिममा छौँ हाम्रो कार्यक्रम हेर्ने आम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ
अब मार्केटमा दीर्घकालीन लगानी गर्नुहुन्छ कि अल्पकालीन लगानी गर्नुहुन्छ तपाईहरु एउटा निश्चित अवधिको लागि कति समयको लागि मार्केटमा आउनु भएको छ त्यसमा भर पर्छ तपाई 2 दिन 4 दिन हप्ता 15 दिनको लागि ट्रेड गर्छु चारै दिनमा बेच्छु भनेर आउनु भएको छ भने देखिन तपाईहरु नछिर्नुस् कम्तीमा तपाईले 6 महिना वर्ष दिनको टार्गेट कम्तीमा लिएर छिर्नु भयो भने मार्केटको लागि धेरै उपयुक्त समय हो र म तपाईलाई के भन्न चाहन्छु भने आजको रिसेंट 1-2 दिनको डाटा त मैले हेरेको छैन 1100 नेप्से 1100 बिन्दुको नेप्से परिसूचक हुँदाको भन्दा अहिलेको मूल्य चाहिँ पुराना कम्पनीका राम्रा कम्पनीका अहिलेको मूल्य चाहिँ धेरै तल छ त्यसले गर्दाखेरि अहिले नेप्से परिसूचक माथि देखिएता पनि भित्र छिरेका हाम्रो नेपाल स्टक एक्सचेन्जमा भित्रिएका नयाँ कम्पनीहरुको कारणले गर्दाखेरि माथि छिरेको के रे नेप्से इन्डेक्स माथि देखिएको हामीले रियलमा हेर्नु पर्दा कम्पनीको मूल्यहरु धेरै तल छ त्यसले गर्दाखेरि कम्पनीको वित्तीय विवरण हेरेर लगानी गर्नुस् र कसैले यति पुग्छ रे यति पुराउँदै छ यति पुग्दै छ भन्ने त्यो स्किम र लहलाईमा चाहिँ लगानी गर्नु भने विगत 3200 मा जसरी फस्नु भएको थियो र अलिकति टाउकासम्म हात लाउनु पर्ने स्थिति आ थियो आज पनि त्यो भोलिको दिनमा पनि त्यो नहोला भन्न सकिन्न किनभने फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरु जसले वार्षिक रूपमा चाहिँ तपाईको लाभांश दिन्छ त्यस्ता कम्पनीमा लगानी गरेर दीर्घकालीन रूपमा चाहिँ मुनाफा खानुस् निश्चित समयमा तपाईको टार्गेट मिट भएपछि बेच्नुस् मुनाफा बुक गर्नुस् केही समय वेट गर्नुस् त्यसपछि सेक्टर चेन्ज गर्नुपर्छ कि कम्पनी चेन्ज गर्नुपर्छ कि गर्नुस् तर अध्ययन गरेर मात्र गर्नुस् अध्ययन त गर्नुस् तर टेक्निकल अध्ययनमा मात्र नलाग्नुस् फन्डामेन्टल अध्ययन पनि चाहिन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र लगानीकर्ताहरूलाई चाहिँ यो समय भनेको छोटो समयमा राम्रो मुनाफा भित्राउन सक्ने समय पनि हो लगानीको लागि उपयुक्त समय हो भन्न चाहन्छु हस् यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद कृष्ण सर हाम्रा अनुभवहरू र हामीले जुन लगानीकर्ताका हितका लागि गरेका प्रयासहरूको बारेमा केही हदसम्म जानकारी गराउने अवसर मिल्यो यसका लागि र यो जुन हाम्रो भेटघाटका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद Designing your dreams since 1983. Marina Impex. Utkrushta recording ko lagi O2 Studio Kapudhara Kathmandu samparka 9862625958.